सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म पूजा प्रकाश। सुरु गरौं कडा टक्कर सम्बन्धी प्रसंगबाट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा सदस्य पदको निर्वाचनमा धनुषाको निर्वाचन क्षेत्र नम्बर 4 मा दुई गठबन्धनको उम्मेदवारलाई स्वतन्त्र उम्मेदवारले कडा टक्कर दिने भएका छन्। निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूले चुनावी गतिविधिलाई तीव्र पारेसँगै स्वतन्त्र उम्मेदवार पनि कोही भन्दा कम देखिएका छैनन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, नेकपा एमालेका सचिव रघुवीर महासेठ र जनता समाजवादी पार्टी नेपालका महाजन यादव जस्ता दिग्गज नेताहरूको बीच स्वतन्त्र उम्मेदवारको रूपमा 27 वर्षीय हास्य कलाकार कृष्ण कुमार महतोले पनि उम्मेदवारी दिएका छन्। दुई गठबन्धनका नेताहरू दलीय प्रतिस्पर्धी गरिरहँदा स्वतन्त्र उम्मेदवार महतोको पनि व्यापक जनसमर्थन बढिरहेको छ। क्षेत्रका प्राय सबै चुनावी कार्यक्रममा दलका नेताले स्वतन्त्र उम्मेदवारको विपक्षमा बोलिरहँदा अधिकांश समर्थकहरू भने स्वतन्त्र उम्मेदवार कृष्णको लागि दिनरात मेहनत गरिरहेका छन्। कृष्णले आफ्नो प्रतिस्पर्धीको रूपमा कसैलाई हेर्दैनन्। उनले कांग्रेस एमाले लगायतका पार्टीका नेताहरूले केही नगरेपछि आफू स्वतन्त्र उम्मेदवार बनेको बताए। आफू दलीय व्यवस्थाको विरोधमा नभए पनि संविधानले दिएको अधिकार प्रयोग मात्रै गरेको कृष्णको भनाइ छ। धनुषा 4 मा 2051 र 2056 सालको संसदीय चुनाव हारेका महासेठ 2064 सालको उपचुनावमा जित्न सफल भएका थिए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा नेकपा एमालेबाट चुनाव लडे पनि तत्कालीन संघीय समाजवादी फोरमका सञ्जय शाहसँग उनी पराजित भएका थिए। 2074 मा वाम गठबन्धनका उम्मेदवार महासेठ विजयी भएका थिए। उनले 22,532 मत ल्याउँदा उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका महेन्द्र यादवले 19,991 मत प्राप्त गरेका थिए। त्यस्तै तत्कालीन संघीय समाजवादी फोरम नेपालका महाजन यादव 19,662 मत ल्याएर तेस्रो भएका थिए। आसन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 मा चासोका साथ हेरिएको छ। यो निर्वाचन क्षेत्रलाई हेभीवेट मानिएका लोसपाका अध्यक्ष महन्त ठाकुरदेखि तामलोपाका अध्यक्ष वृषेश चन्द्रलाल, जसपाका हरिनारायण यादव, एमालेबाट बागी बनेर स्वतन्त्र उम्मेदवारी दिएका राम आधार कापर सहित चुनावी मैदानमा छन्। जसपा एमाले गठबन्धनबाट जसपाकै हरिनारायण यादव उम्मेदवार छन् भने तमलोपाका अध्यक्ष लाल पनि सोही पदमा प्रतिस्पर्धी बनेका छन्। अर्थात् विगतका सहयात्रीहरू नै यसपालि एक अर्का विरुद्ध लड्दैछन्। ठाकुरलाई उनकै लामो समयदेखिका सहयात्री लालको उपस्थितिको चुनौती थपिएको छ। ठाकुर 2074 को चुनाव लड्दा लाल उनको सहयोग योद्धाको रूपमा साथ दिएका थिए। विगतमा ठाकुरको अध्यक्षतामा नेपाली कांग्रेसबाट विद्रोह गरी तमलोपा गठन हुँदा लाल समेत त्यसमै थिए। तमलोपाबाट राजपा बन्दा पनि लालसँगै थिए भने राजपाबाट जसपा र जसपाबाट अलग भएर लोसपा बन्दासम्म समेत सँगै रहेका लाल पछिल्लो समय आफ्नै नेतृत्वमा पुरानो तमलोपालाई बिउत्याएका छन्। 2028 सालदेखि नै ठाकुर र लाल कांग्रेसको राजनीतिबाट चिन्जान भएका र एकअर्कालाई सहयोग गर्ने नेता हुन्। यसपालिको निर्वाचनमा दुवैजना बीचको राजनीतिक सम्बन्ध चिसिएको छ। लालले ठाकुर मधेस आन्दोलनप्रति धोखा दिने व्यक्ति रहेकोले आफूले उनको साथ छोडेको बताउँछन्। सर्लाहीमा बालिकाको डुबेर मृत्यु भइसकेपछि शवलाई गाडिसकेको अवस्थामा प्रहरीले शवको उत्खनन गरेर पोस्टमार्टमका लागि पठाएको छ। जिल्लाको लालबन्दी नगरपालिका 1 नवलपुरमा बाल्टिन भित्रको पानीमा डुबेर मृत्यु भएपछि परिवारले गाडिसकेको एक बालिकाको शव शुक्रबार दिउँसो प्रहरीले उत्खनन गरेर पोस्टमार्टमका लागि पठाएको छ।
नवलपुर स्थित लखनदेखि खोलाको किनारमा छाप्रो बनाएर बस्दै आएका इनरदेव महतोकी 2 वर्षीय छोरी रागिनी महतोको बिहीबार बिहान आफ्नै घरको आँगनमा पानी भरेर राखिएको बाल्टीभित्र डुबेर मृत्यु भएको थियो। बालिकालाई बाल्टिनभित्र अचेत अवस्थामा घोप्टिरहेको देखेपछि परिवारका सदस्यले उपचारका लागि लालबन्दी स्थित मोडेल अस्पताल ल्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। कानून अनुसार पानीमा डुबेर मृत्यु भएको मृतकको शवको पोस्टमार्टम गर्नुपर्ने भएकाले शुक्रबार सो घटनाबारे सूचना पाएपछि बालिकाको शव खाल्डोबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएको इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक शान्तराम कार्कीले जानकारी दिए। बिहीबार दिउँसो खोलामा लगेर गाडिएको बालिकाको शव करिब 24 घण्टापछि शुक्रबार दिउँसो खाल्डोबाट निकालेर पोस्टमार्टम गर्न पठाइएको हो। वीरगञ्जमा घरको छतबाट खसेर 2 वर्षीय बालिकाको ज्यान गएको छ। ज्यान जानेमा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 छपकैया बस्ने मुकेश ठाकुरको छोरी र 2 वर्षीय सजना ठाकुर रहेकी छन्। उनी बिहान 11:30 बजे छतको बाल्कोनीमा खेलिरहेको अवस्थामा अनियन्त्रित भएर जमिनमा खसेकी थिइन्। टाउकोमा चोट लागेर गम्भीर घाइते भएकी सजनाको उपचारको क्रममा वीरगञ्जको एलएस न्युरो अस्पतालमा साँझ 5 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। बालिकाको शव पोस्टमार्टमको लागि नारायणी अस्पताल वीरगञ्जमा पठाइएको प्रहरीले जानकारी दिनुभएको छ। कोप 27 अर्थात जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27औं सम्मेलन भोलिदेखि सुरु हुने भएको छ। नेपालले सम्मेलनमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाउने भएको छ। सम्मेलनमा प्रस्तुति गर्नको लागि अवधारण पत्र तयार गरेको र त्यसमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका उल्लेख गरेको वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव डाक्टर बुद्धि सागर पौडेलले जानकारी दिनुभयो। कोप 27 मा नेपालले पर्वतीय मुद्दामा नेतृत्व गर्नेछ। विश्वका औषधि समस्या भएका पर्वतीय देशहरूसँग सहकार्य रणनीति बनाउन नेपालले गएको सेप्टेम्बरमा मुस्ताङ पैरवी सम्मेलन आयोजना गरी विशेष घोषणापत्र जारी गरेको थियो। यसै नेपालले जलवायु कोषहरूमा नेपालको सरल तथा सहज पहुँच हुनुपर्ने र नेपालले अनुकूलन उत्थानशीलता तथा हरित विकासको अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदानको रूपमा आउनुपर्ने निश्चितता बारे पनि पैरवी गर्नेछ। सम्मेलन इजिप्टको शार्म एल शेखमा भोलिदेखि मङ्सिर 2 गतेसम्म चल्नेछ। सम्मेलनमा पृथ्वीको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा कायम गर्ने विषयमा विश्वकै सबै राष्ट्रहरू ऐक्यबद्ध हुने अपेक्षा गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले वर्तमान संसदीय प्रणालीले मुलुकलाई समृद्ध र विकसित बनाउन नसकेको बताउनु भएको छ। आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी घोषणा पत्र सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार काठमाडौँ चुनावी घोषणा पत्र सार्वजनिक गर्दै जनता समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रिय प्रणाली र 10 वटा प्रदेश हुनुपर्ने धारणा अघि सारेको छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष यादवले वर्तमान संसदीय प्रणालीले देशमा राजनीतिक अस्थिरता दिन नसकेको र गणतन्त्रलाई बलियो बनाउन पनि असक्षम भएको बताउनुभयो। उहाँले तीव्र रूपले देशलाई आर्थिक क्रान्ति र समृद्धि तर्फ लैजान जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा सरकार प्रमुख वा राष्ट्रिय प्रमुख कार्यकारिणी हुने व्यवस्था हुनु जरुरी रहेको बताउनुभयो। उहाँले समानुपातिक संसद रहने र संसदले
संसदीय कार्य व्यवस्थापिका कार्यमा सीमित रहने कुरा लागू हुन जरुरी रहेको बताउनुभयो। अध्यक्ष यादवले स्वतन्त्र र निष्पक्ष न्यायालय, राजनीतिक हस्तक्षेप र कार्यकर्ताको नियुक्ति, राजनीतिक प्रभावबाट मुक्त, स्वतन्त्र र सक्षम न्यायालयको व्यवस्था गर्नको लागि वर्तमान संविधान संशोधन गर्नु अपरिहार्य रहेको बताउनुभयो। अध्यक्ष यादवले देशको निर्वाचन प्रणालीलाई खिचडीको संख्या दिँदै निर्वाचन प्रणाली महँगो विकृति मुलुक भएको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा संशोधन गरेर समानुपातिक निर्वाचन प्रणालीतर्फ अघि बढ्नुपर्ने बताउनुभयो। निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली तर्फ अगाडि बढ्नु पर्दछ, जहाँ राजनीतिक दल या उम्मेदवारले खर्च नगर्न पाउने व्यवस्था या आर्थिक रूपले अत्यन्त सरल र सुलभ र खर्च नहुने खालको निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली जुन अहिले दुनियाँका करिब 71वटा देशमा सफलतापूर्वक अभ्यास गर्दै आएको छ, त्यो निर्वाचन प्रणालीतर्फ जानु पर्दछ। अहिलेको निर्वाचन प्रणालीले अत्यन्त विकृतिहरूलाई नै अगाडि बढाएको छ, अति खर्चिलो भएको छ। यस्तै निर्वाचन प्रणाली निरन्तर रहने हो भने सामान्य नागरिकले चुनावै लड्न सक्ने अवस्था रहन्न र निर्वाचनमा खास गरिकन किसान, मजदुर या मध्यम वर्गकाले त हाँडै गर्न गाह्रो हुन्छ। त्यस कारणले चुनावलाई सरल र सस्तो बनाउने सहज निर्वाचन प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणाली। त्यसै गरिकन न्यायपालिकाको, न्यायालयको पनि पुनर्संरचना गरिनु पर्दछ। संविधान सभा भएकै बेलामा तत्कालीन त्यस बेलाको अन्तरिम संविधानमा टेकेर राज्य पुनर्संरचना आयोग बनाइएको थियो। आयोगले दिएको सुझावमा पहिचान र सामर्थ्यमा आधारित रहेर राज्य पुनर्संरचना गर्ने, त्यो नै सुझाव र विकल्प अहिलेको संरचना भन्दा त्यो 10+1 खास गरिकन 10 प्रदेशको संरचना नै उचित छ भन्ने हामीले ठहर गरेका छौँ। त्यसले यसलाई संविधान संशोधन गरेर संरचनागत यो प्रादेशिक संरचना जुन छ यसलाई पहिचान र सामर्थ्यमा आधारित पुनर्संरचना नै गर्नुपर्दछ। प्रमाणीकरण नगर्नुले मुलुकमा अनेक प्रश्नहरू उत्पन्न भएका छन् र भविष्यमा यसले राम्रो उदाहरण दिँदैन। त्यसले यसलाई प्रमाणीकरण गरेर नागरिकता, सबै नागरिकलाई नागरिकता दिनुपर्दछ। यस्तै र सबै नेपाली नागरिकलाई, नागरिकका सन्तानलाई नागरिकता प्रदान गर्न हाम्रो पार्टीले सुरुदेखि नै नागरिकता प्रमाणपत्र पाउनका लागि, नेपाली नागरिकलाई नागरिकता दिलाउनका लागि सङ्घर्ष गर्दै आएको यो मुद्दा अहम मुद्दा हो। जहाँसम्म गठबन्धनको कुरा छ, गठबन्धनमा हामीले निर्माण गर्यौँ र अगाडि बढ्यौँ र पछि गठबन्धनमा सिटका तालमेल मिल्न सकेन र हामी बाहिर भएर केही सिटमा नेकपा एमालेसँग तालमेल गर्यौँ र अधिकांश सिटहरूमा हामी आफै एक्लै चुनाव
लडिरहेका छौं र हाम्रो अझ फराकिलो बनाउँदै गएको छ। तराई मधेसदेखि पहाडदेखि हिमालसम्म आज हाम्रो पार्टी चुनावी मैदानमा उत्रिएको छ। उहाँले अहिलेको निर्वाचन प्रणाली धेरै खर्चिलो भएको र यो प्रणाली निरन्तर रहने हो भने सामान्य नागरिकले चुनाव लड्न सक्ने अवस्था नरहने जिकिरी गर्नुभयो। उहाँले न्यायालयको पुनः संरचना हुनुपर्ने बताउनुभयो। अध्यक्ष यादवले अहिलेको 7 प्रदेशको संरचना अव्यावहारिक भएको उल्लेख गर्दै 10 वटा प्रदेश हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने योजना र प्रतिबद्धता भएको मुलुकमा एक मात्र पार्टी एमाले भएको बताउनु भएको छ। प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको आज यहाँ उद्घाटन गर्दै उहाँले नेपाललाई समृद्ध र बलियो बनाउने पार्टी एमाले भएको बताउनु भएको हो। देशको राष्ट्रियताको संरक्षण, मुलुकमा अस्थायी शान्ति कायम गर्ने र जनताको भावना बुझेर विकास निर्माणको काम अघि बढाउने पार्टी भएको बताउनुभयो। अध्यक्ष ओलीले नेपालीले सहजतापूर्वक जीवनयापन गर्न, मुलुकमा गरिबी निवारण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको आवश्यकता भएको र नेपाली जनताको ओइलाएका विश्वासलाई पुनः जागरण गर्नुका साथै देशभक्तिको भावना जागृत गर्न पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले प्रवासी नेपालीको योगदान उत्कृष्ट रहेको र नेपाल, नेपाली जनता, लोकतन्त्र, शान्ति, समृद्धिका क्षेत्रलाई पनि सहयोग गर्न आफूलाई बेवास्ता गरी राष्ट्रिय हितलाई मुख्य केन्द्रमा राखेर काम गरेको प्रति उच्च प्रशंसा गर्नुभयो। कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताको व्यवहार, आचरण र क्रियाकलाप उच्च नैतिक चरित्रको हुनुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले विश्वमा जुनसुकै ठाउँमा बसे पनि जन्मभूमि र जन्मभूमिका नेपालीलाई नबिर्सन आग्रह गर्नुभयो। डेड हो यो, तर यो कसले पम्पिङ गरिराखेको छ, भेन्टिलेटर लगाइराखेको छ, सास फेरिराखेको छ, हिँडिराखेको छ, खाइ पनि राखेको छ, पचाइ पनि राखेको छ। फेरि यिनीहरूका मुख छतिर फर्केका छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, छतिर मुख फर्केका छन्, केही विचार छैन, तर यिनको चिउँडो चलेको चलै छ, चपाको चपाइ छ। अब यो मङ्सिर 4 को निर्वाचनले यसको बीचमा फैसला गर्नुपर्ने छ। अहिले मैले भनेका दुईटा फोर्स, गठबन्धन, खन्चुवा गठबन्धन, भिजनहीन, गन्तव्यहीन, नीतिहीन, थितिहीन, विधिहीन, यसले जनता सन्ता केही देख्दैन, देशको किञ्चित माया छैन। दे हेभ अलरेडी डाइड। अब त्यस स्थितिबाट देशलाई बचाउनका लागि यो 16 महिनामा कङ्गाल पार्नेहरूले यदि जनमत पनि पाए भने, परमादेश होइन जनादेशबाट आयौँ हामी भन्ने मौका पाए भने यिनले त कसरी लुट्छन् होला। लखनऊ लुट भनिन्थ्यो, लखनऊ लुटमा त गहना गुरिया मात्रै लुटिन्थे, सुन चाँदी हिरा मोती मात्रै लुटिन्थ्यो। यिनले त पर्दा सर्दा झ्याल ढोका पनि फुकाल्न लान्छ। यस्तो लुट हुन्छ र देश कङ्गाल हुन्छ। त्यसकारण देश बनाउने पार्टी नेकपा एमाले एउटा नेसनल फोर्सको रूपमा, अब यो विभिन्न टालाटुली बटुली होइन, एउटा नेसनल स्ट्रङ नेसनल फोर्स आज नेपाललाई चाहिएको भनेको जता लाग्यो त्यता सरकार बनाउने खालको हुन्छ। हामी यता पनि मोलतोल उता पनि मोलतोल गर्छौँ भन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भएको हुन्छ। त्यस्तै पोलिटिकल पार्टीले प्रोग्राम दिन पर्यो, उसको सोच हुन पर्यो, त्यो कुरा प्रतिबिम्बित हुनु पर्यो प्रोग्राम। यति बेर तपाईँहरूले यस निर्वाचनलाई राष्ट्रको हितको पक्षमा, सुदृढ राष्ट्रिय शक्ति निर्माणको पक्षमा र देशलाई पछाडि फर्कनबाट बचाउन यस्तो अपवित्र र अपराधिक गठबन्धन
जो देशका लागि अत्यन्त हानिकारक छ। विश्वभर छरिएर रहेका प्रवासी नेपालीको साझा संगठन प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीको पहिलो अधिवेशन आज काठमाडौँमा सुरु भएको हो। 2 दिनसम्म चल्ने अधिवेशनको सबल प्रवासी समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नाराका साथ आयोजना गरिएको अधिवेशनमा 37 देशबाट 300 प्रतिनिधिको हुनुहुन्छ। अधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ। नयाँ कार्य समिति अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव सहित 31 सदस्य हुनेछ। प्रवासी नेपाली मञ्चको इन्चार्जका रूपमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले प्रवासी नेपालीको देशको आर्थिक तथा सामाजिक विकासमा ठूलो भूमिका रहेको र उहाँहरूको सहयोग र सहकार्यलाई पार्टीले उच्च मूल्याङ्कन गरेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस नेतृत्वको सरकार बनेपछि ढंगका साथ काम गर्न नसके जनताले साथ छाड्ने बताउनुभयो। कांग्रेस सोलुखुम्बु काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा थापाले आगामी निर्वाचनपछि कांग्रेस नेतृत्वमा सरकार बन्ने र कांग्रेस नेतृत्वको सरकारले काम गर्न नसके जनताले साथ छाड्ने बताउनुभयो। उहाँले निर्वाचन अघि कांग्रेसले जनतामाझ गरेका प्रतिबद्धताहरू सरकारमा पुगेपछि पूरा गर्नुपर्ने बताउनुभयो। यसपटक जनताले आफूहरूलाई अन्तिम मौका दिने भन्दै उहाँले अन्तिम मौकाको सही तवरले सदुपयोग गर्नुपर्ने बताउनुभयो। 5 वर्ष घुम्यो, अब हामी चुनावमा जाँदैछौँ, चुनाव हामी जित्छौँ। मैले सबै ठाउँमा के भनिरहेको छु भने मलाई यतिखेर लागिरहेको चिन्ता र डर चुनाव जित्छौँ कि जित्दैनौँ भन्ने होइन। चिन्ता र डर चुनावको भोलिपल्ट गर्छौँ कि। सरकार त हामी बनाउँछौँ, तर त्यो सरकार बनाएपछि हामी काम गर्न सक्छौँ कि सक्दैनौँ? सरकार त हाम्रो अहिले पनि छ नि, हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ? हामी अहिले भएको चुनौती सामना गर्न सक्छौँ। 2टा चुनौती छ अहिले। एउटा, हाम्रो अर्थतन्त्र यस्तो डामाडोल अवस्थामा छ, यो कुनै पनि बेलामा यो कोल्याप्स गर्छ। उद्योगपतिहरू सडकमा निस्केर ब्याङ्कको ब्याज तिर्न सक्दैन भनिरहेको अवस्था छ। पर्यटन व्यवसाय गर्ने, होटल चलाउने, कुनै पनि सानो लघु विद्युत कुनै पनि सानो विद्युतको आयोजना बनाउनेदेखि लिएर सानो पसल चलाउने मान्छेसम्म घरको भान्साको 3 महिनालाई पुग्ने हिजो आज हामीले 1 महिनालाई पुग्न नपुग्ने अवस्था भएको छ। जताततै डामाडोल जुन भएको अवस्था छ, यसलाई नयाँ सरकार बन्न साथ हामीले सम्हाल्न सकेनौँ भने ठुलो दुर्घटनामा हामीहरू जान्छौँ। र सबैभन्दा ठुलो कुरा, म आम मानिसहरूमा यति धेरै ठुलो नैराश्यता देखिरहेको छु। अहिले नैराश्यता हुन्छ, त्यो नैराश्यता केही समयमा आक्रोशमा बदलिन्छ। जब आक्रोश सङ्गठित हुन्छ, त्यो शक्तिले सत्तामा बस्नेहरूलाई बगाएर लिएर जान्छ। हामीसँग बहुमत हुन्छ, सिंहदरबारमा हामी हुन्छौँ, बालवाटारमा हामी हुन्छौँ, बानेश्वरमा हामी हुन्छौँ, प्रदेशको सरकारमा हामीहरू हुन्छौँ। तर यो सरकार बन्न साथै ढङ्गले काम गर्न सकेनौँ भने हामीसँग त्यहाँ सङ्ख्या पुग्छ, तर जनता हामीसँग हुँदैन। 7 साल भन्छौँ, 46 साल भन्छौँ। संविधान निर्माण हामी लिडरसिप गऱ्यौँ अनि मात्र भयो। चुनाव हामी लिडरसिप गऱ्यौँ अनि मात्र भयो। त्यो सरकार राम्रोसँग चलाएर 5 वर्ष चलाएर परिणाम दिएर आम नागरिकलाई यही व्यवस्थाबाट मेरो जीवनमा परिवर्तन आउँछ भन्ने कुरा अनुभूत गराउन सक्ने बनाएर अनि डेमोक्रेसीलाई सम्हालेर त्यसपछि फेरि निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ, हामी फेरि चुनाव लडौँला गरौँला, यो बाटोमा लिएर जाने काम नेपाली कांग्रेसको जिम्मेवारीमा हो। यो गर्न सकिएन भने फेरि गयो। त्यसैले चुनाव पछिको त्यो अप्ठ्यारोमा म यहाँबाट सांसद भएर गइसकेपछिको मेरो सबभन्दा ठुलो जिम्मेवारी त्यही हो भन्ने ठान्छु। हामी त्यो बहुमतले हामीलाई नअल्मलाओस्, बहुमतले अहङ्कार सृजना नगरोस्, बहुमतले हामीलाई बरालिने नबनाओस्, बहुमतले हामीलाई कमजोर नबनाओस्, बहुमतले हामीलाई अल्छी नबनाओस्, बहुमतले हामीलाई गैर जवाफदेही नबनाओस्। म डराएको छु। म त्यसैले पटक पटक भनिरहेको छु, 3, 4, 5 महिनाभित्रमा परिणाम दिन सकिएन भने दुर्घटना हुन्छ। त्यो दुर्घटना हुन्छ भन्ने मेरो मनमा जुन डर छ, म त्यो गठबन्धनको नेताहरू बसेको कोठामा लिएर जान चाहन्छु। थापाले बहुमतले गैर जिम्मेवार बनाउने अवस्था आउन नदिन सबै सजग हुनुपर्ने बताउनुभयो। थापाले निर्वाचनको केही समयपछि परिणाम देखिने गरी काम गर्न नसके दुर्घटना हुने र यसको डर गठबन्धनका सबै नेताहरूलाई हुनुपर्ने उल्लेख गर्नुभयो।
प्रदीप पौडेल नेपाली कांग्रेसका नेता जनप्रतिनिधिले गलत काम गरे नागरिक अगुवा सम्मिलित छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 विशाल नगरमा बुद्धिजीवी तथा पेशागत समूहले आज आयोजना गरेको बृहत अन्तर्क्रिया तथा साक्षात्कार कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेता पौडेलले 5 वर्षका लागि निर्वाचित सांसद गलत काममा मुछियो भने फिर्ता बोलाउन पाउने व्यवस्था हुनुपर्ने बताउनु भयो। उहाँले निर्वाचन जितेको 1 वर्षभित्र जनताको समस्या समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। 1 वर्षभित्र बाटोघाटो, खाने पानी, स्वास्थ्य लगायतका समस्या समाधान गर्ने उहाँको भनाइ छ। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का जनताको समस्या थाहा पाउन सांसद एप निर्माण गर्ने बताउनु भयो। हाम्रो संविधानको आशय, हाम्रो यो व्यवस्थाले जनप्रतिनिधिलाई सेवक बनाउने भनेको छ। यो व्यवस्थाभित्र निर्वाचित भएका सबै जनप्रतिनिधिहरू खाली मालिकै मात्रै बनेको देखियो। जनताका खास विषयमा कहिल्यै चासो सरोकार राखेर ती विषयहरू कार्यान्वयनका निम्ति गम्भीरता देखाएको देखिएन। यहाँ अभ्यासलाई हामीले सुरु गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ। काठमाडौँ जस्तो ठाउँमा जनप्रतिनिधि र जनताको भेट नहुने अवस्था रहेछ। त्यसकारण हामीले यी सबै विषयहरूलाई सुधार गर्ने गरी नयाँ अभ्यासको सुरुवात गर्ने गरी अगाडि जाने सोच बनाएका छौँ। एउटा सांसद आफै पारदर्शी हुन सक्दैन। त्यो सांसदले देशको भ्रष्टाचार कसरी अन्त्य गर्न सक्छ? उत्तरदायी र जवाफदेही कसरी हुन सक्छ? सांसद विकास कोषको पैसा बकौता हो, त्यसको सार्वजनिक अडिट गर्नु पर्दैन। यो यस कारणले आवश्यक छ कि संसारमा यस्तो पनि व्यवस्था छ, राइट टु रिजेक्ट। 5 वर्षका निम्ति निर्वाचित भएको एउटा सांसद गलत काममा मुछियो भने उसलाई गरेको समर्थन फिर्ता लिने व्यवस्था पनि दुनियाँमा छ। यहाँ पनि हुनुपर्छ। जनताका बीचमा हामी नाङ्गिन्छौँ, मिडियाले हामीलाई लुट्ने काम गर्छ भने त्यो मान्छे निर्वाचनमा दण्डित हुनुपर्छ। पौडेलले सांसद विकास कोषको पैसालाई कहाँ लगानी गर्ने भन्ने बारे नागरिक अगुवा समिति निर्माण गर्ने उहाँको भनाइ छ। निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबरालले आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन सबै पक्षको सहयोग आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोग र नेपाल कानुन समाजद्वारा आज जनकपुर धाममा आयोजित प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम आयुक्त जबराले निर्वाचन आयोगको एक्लो प्रयासबाट स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा निर्वाचन सम्पन्न हुन नसक्ने भएकाले यसमा सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता पालना गर्न सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। विगतको निर्वाचनहरू भन्दा अहिलेको निर्वाचनमा आचार संहिता उल्लङ्घनमा कमी आएको प्रति आयोग सन्तुष्ट रहेको उल्लेख गर्नुहुँदै उहाँले आयोगले केन्द्रदेखि जिल्ला तहसम्म अनुगमन समितिहरू बनाएर निर्वाचन आचार संहिताको अनुगमन गरिरहेको बताउनुभयो। निर्वाचन आयोगबाट निर्धारण हुन्छ भनेको अरू बेला पनि निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोगमा यहाँले प्रतिवेदन गर्नुपर्छ, तर विशेष गरी निर्वाचनको समयमा कति रकम खर्च गर्ने, कति नगर्ने, हद कति हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगले तोकेको छ। निर्वाचन क्षेत्रमा मतदाता मतदान केन्द्र र भूगोललाई आधार बनाएर उम्मेदवारहरूको खर्च सीमा तोकेको स्पष्ट पार्नुहुँदै आयुक्त जबराले चुनाव लड्ने, खर्च गर्ने तर आयोगमा खर्च विवरण नबुझाउनेहरूमाथि आयोगले कारबाही गरेको बताउनुभयो। कार्यक्रममा धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले
मुलुक निर्वाचनमा भएका बेला सबैले भयरहित वातावरणमा स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउने वातावरण बनाउने तर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा निर्वाचन आचार संहिता र त्यसको कार्यान्वयनको अनुगमन विषयक प्रस्तुति गर्दै पूर्व सचिव वेगेन्द्र राज शर्मा पौडेलले निर्वाचन आचार संहितालाई सबैले ख्याल गर्नुपर्ने बताउनुभयो। निर्वाचन आयोग नेपालका सहसचिव यज्ञ प्रसाद भट्टराईले आयोगले तोकेको खर्च सीमामै रहेर उम्मेदवारहरूले खर्च गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन खर्च र प्रचार प्रसार शीर्षकमा सहजीकरण गर्नुहुँदै सहसचिव भट्टराईले निर्वाचन आचार संहिता विपरीतको कार्य भएको उजुरी आएमा तत्काल अनुसन्धान गरी कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले वित्तीय संस्थालाई उपलब्ध गराउँदै आएको तरलता सुविधामा कडाई गर्ने भएको छ। राष्ट्र बैंकले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि संशोधन गर्दै बैंक वित्तीय संस्थाहरूले दैनिक तरलता सुविधा लिएर ओभरनाइटमा परिवर्तन गरे उक्त रकम बैंकको वैधानिक तरलता अनुपात SLR र खुद तरल सम्पत्ति अनुपातमा गणना गर्न नपाउने व्यवस्था गर्न प्रस्ताव गरेको हो। हाल बैंक वित्तीय संस्थाले कुल निक्षेप दायित्वको 4% CRR र वाणिज्य बैंकले 10%, विकास बैंकले 8% र वित्तीय कम्पनीले 7% SLR कायम गर्नुपर्छ। पुसदेखि भने वाणिज्य बैंकले 12%, विकास बैंक र वित्त कम्पनीले 10% पुर्याउनु पर्ने व्यवस्था छ। यस्तै बैंक वित्तीय संस्थाले खुद तरल सम्पत्ति अनुपात पनि 20% कायम गर्नुपर्छ। पछिल्लो समय तरलता अभावका कारण बैंकहरूले राष्ट्रिय बैंकले तोके अनुसार वित्तीय अनुपात कायम गर्न हम्मेहम परेको छ। यसको कारण बैंकहरूले राष्ट्रिय बैंकबाट तरलता सुविधा उपयोग गर्ने क्रम बढिरहेको छ। राष्ट्रिय बैंकले चालू आर्थिक वर्षको पहिलो 2 महिनामै बैंक वित्तीय संस्थालाई 17 खर्ब 80 अर्ब 2 करोड रुपैयाँ तरलता प्रवाह गरिसकेको छ। त्यसमध्ये सोझै खरिद बोल कबोल मार्फत 14 अरब 85 करोड र अस्थायी तरलता सुविधा मार्फत 16 खर्ब 53 अर्ब 60 करोड रुपैयाँ प्रवाह भएको छ। हाल बैंक वित्तीय संस्थाले वैधानिक तरलता अनुसार SLR बाट अनिवार्य नगद मौजदाता CRR घटाएपछि कायम हुने रकमको 25% सम्म दैनिक तरलता सुविधा पाउने व्यवस्था छ। कार्यविधिमा बैंकहरूले दैनिक तरलता सुविधा लिएको रकम फरक नभएमा ओभरनाइट सुविधाका रूपमा उपयोग गर्न पाउनेछन्। तरलता सुविधा सम्बन्धी कार्यविधिको मस्यौदामा सुझाव दिन राष्ट्रिय बैंकले कार्तिक 25 गतेसम्मको समय तोकेको छ। उक्त समयभित्र आएका सुझाव समेटेर कार्यविधि जारी गरिने केन्द्रीय बैंकको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। पंजाबको अमृतसरमा गोपाल मन्दिर बाहिर एक हिन्दूवादी नेताको गोली हानी हत्या गरिएको छ। हिन्दूवादी नेता सुधीर सुरीको गोली हानेर हत्या गरिएको हो। यसअघि उनलाई गोली लाग्ने बित्तिकै स्थानीय अस्पतालमा पुर्याइएको थियो, तर अदालतमा उनलाई डाक्टरले मृत घोषित गरे। गत वर्ष जुलाईमा उनले एक समुदायप्रति आपत्तिजनक टिप्पणी दिएको भन्दै उनको गिरफ्तार समेत गरिएको थियो। यो साता श्रृङ्खलाबद्ध रूपमा क्षेप्यास्त्र परीक्षण गरेर कोरियाली पार्श्वद्वीपमा तनाव सृजना गरेको उत्तर कोरियालाई तर्साउन अमेरिकाले दक्षिण कोरियाको आकाशमा सुपरसोनिक बम वर्षक विमान उडाउने भएको छ। दक्षिण कोरियासँगको संयुक्त हवाई अभ्यासको अन्तिम दिन आज प्योङयाङमा आफ्नो शक्ति देखाउन अमेरिकाले सुपरसोनिक बम वर्षक विमान पनि अभ्यासमा समावेश गरिएको सोले बताएको छ। वायुसेनाको संयुक्त अभ्यासमा बम वर्षक विमान पनि समावेश हुने बताएको दक्षिण कोरियाली रक्षा मन्त्रालयले थप विवरण सार्वजनिक गरेको छैन।
वायुसेनाको संयुक्त अभ्यासमा दुवै देशका अत्याधुनिक F-35 लडाकु विमान सहित 240 विमान समावेश छन्। उक्त अभ्यासबाट आक्रोशित प्योङयाङले यो साता समुद्रमा दर्जनौं क्षेप्यास्त्र प्रक्षेपण गर्नका साथै अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको थियो। उनले आन्तरिक रूपमा युद्ध विमान समेत उडाएर युद्धका निम्ति तम तयार रहेको सन्देश प्रवाह गरेको थियो। भिजिल्यान्ट स्टोर्म नामका अमेरिकासँगको कोरियाको संयुक्त सैन्य अभ्यासलाई सैन्य टकरावको उन्माद भन्दै उत्तर कोरियाली विदेश मन्त्रालयले शुक्रबार अबेर एक वक्तव्य निकालेर आफ्नो सार्वभौमता तथा राष्ट्रिय सुरक्षा विरुद्ध लाग्नेहरूलाई कडा जवाब दिइने जनाइएको छ। रुसको पश्चिमी शहर कोस्ट्रोमामा रहेको एक रात्रि क्लबमा शनिबार राति भएको आगलगीमा परि कम्तीमा 13 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा अन्य 4 जना घाइते भएको क्षेत्रीय आपतकालीन सेवाका प्रवक्ताले रुसको स्पुतनिक समाचार एजेन्सीले जनाएको छ। स्थानीय आपतकालीन सेवाहरूलाई उद्धृत गर्दै तासले जनाए अनुसार क्याफेमा आगन्तुकले आगजनी गरेको अनुमान गरिएको छ। उक्त क्याफेबाट 250 जनालाई बाहिर निकालिएको थियो। आगो 3500 वर्गमिटर क्षेत्रमा फैलिएको थियो। घटनाबारे अनुसन्धान जारी छ भने विस्तृत विवरण आउन अझै बाँकी छ। चीनिया राष्ट्रपति शी जिनपिङ र जर्मन चान्सलर ओलाफ सोल्स बीच भेटवार्ता भएको छ। रुस युक्रेन युद्धलाई लिएर चीन युरोप दूरी बढिरहेको बेला युरोपको शक्ति र अर्थ सम्पन्न देश जर्मनीका चान्सलर चीन भ्रमणमा जानु भएको हो। जर्मन चान्सलरको भ्रमणलाई युरोपमा धेरै शंकास्पद रूपमा हेरेको बीबीसीले जनाएको छ। जर्मन चान्सलरको उपस्थितिले चीनिया राष्ट्रपति सीको बढ्दो अधिनायकवादी प्रतिष्ठालाई चीनमा बढाइदिने युरोपेली देशहरूको भनाइ छ। तर जर्मन चान्सलरले भने विश्वव्यापी समस्याहरू चीनसँगको सहकार्यबाट मात्र समाधान गर्न सकिन्छ भन्ने तर्क गर्दै भ्रमणमा आउनु भएको छ। जर्मनी र चीन ठूला व्यापारिक साझेदार हुन्। सोल्सले चीनमा 11 घण्टा मात्रै बिताउनु भएको छ। कोरोना महामारी पछि बेइजिङको यात्रा गर्ने उहाँ पहिलो पश्चिमी नेता हुनुहुन्छ भने सीले तेस्रो कार्यकाल सम्हालेपछि भेट्ने उहाँ पहिलो विदेशी नेता बन्नु भएको छ। यसैबीच सीसँगको भेटमा जर्मन चान्सलर सोल्सले युक्रेनसँगको युद्ध रोक्न रुसमाथि आफ्नो प्रभाव प्रयोग गर्न चीनलाई आग्रह गर्नु भएको छ। तर चीनिया राष्ट्रपति सीले रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा गर्न अस्वीकार गर्नु भएको बीबीसीले जनाएको छ। तर रुसको परमाणविक धम्की गैर जिम्मेवार र अत्यन्त खतरनाक भएकोमा भने दुवै पक्ष सहमत भएको जर्मन चान्सलर सोल्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको सेमिफाइनलमा पुगेको छ। कर्णाली प्रदेशलाई 44 रनले हराएसँगै एपीएफ अन्तिम 4मा पुगेको हो। कीर्तिपुर मैदानमा एपीएफले दिएको 235 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 11 बल बाँकी छँदै 190 रनमा अल आउट भयो। उसका लागि रविन्द्र शाहीले सर्वाधिक 80 रन बनाए। यस्तै विपिन शाहीले 34, अर्जुन घरतीले 27 र दिनेश अधिकारीले 20 रन बनाए। बलिङतर्फ एपीएफले मौसम ढकालले 4 तथा भुवन कार्कीले 2 विकेट लिए। कर्णाली प्रदेशले कुनै अङ्क जोड्न सकेको छैन। हस्त टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।